नमस्कार। लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले प्रदेश निजामती सेवा अन्तर्गतका अप्राविधिकतर्फ प्रशासन सेवा, सामान्य प्रशासन तथा लेखा समूह सहायक स्तर 4थो पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको द्वितीय पत्रको चाहिँ पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। द्वितीय पत्र रहन्छ, फर्स्ट पेपर चाहिँ जीके र आइक्यूको रहन्छ, सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको रहन्छ भने द्वितीय चरण चाहिँ सामाजिक अध्ययन तथा कार्य सञ्चालनसँग सम्बन्धित अनि सेवासँग सम्बन्धित विषयवस्तुहरू चाहिँ यसमा पर्दछन्। भनौँ न अब कस्तो खालको जागिर खाने हो त्यसमा अनुसार नै हामीले सेकेन्ड पेपरको चाहिँ अध्ययन गर्छौँ जहिले पनि। जस्तो यसमा रहेको छ द्वितीय पत्र सामाजिक अध्ययन, कार्य सञ्चालन तथा सामान्य गणित रहेको छ। खण्ड क रहेको छ सेक्सन ए भनौँ है। खण्ड क जस्तो क को तपाईँले उत्तर लेख्दै हुनुहुन्छ भने उत्तर पुस्तिका कुन युज गर्नुपर्छ? क नै युज गर्नुपर्छ। ख को कुनै प्रश्न गर्न मन लाग्यो भने तपाईँले के गर्नुपर्यो? ख उत्तर पुस्तिकाकै कुनै लेख्नु पर्यो। ख उत्तर पुस्तिकामै लेख्नु पर्यो भनेको जुन खण्डको प्रश्न हो त्यही खण्डको उत्तर पुस्तिकामा तपाईँले आफ्नो उत्तर लेख्नुहोला। होइन भने खण्ड क को उत्तर पुस्तिकामा खण्ड ख को उत्तर लेख्नुभयो भने त्यो मान्य हुँदैन, त्यो कटी हुन्छ। चाहे तपाईँले त्यो 100% किन हुबहु गरेको होस् है, सही उत्तर गरेको किन नहोस्, तपाईँले अर्को खण्डको आन्सर चाहिँ अर्कै कुनैमा लेख्नु हो भने त्यो गलत हुन्छ अथवा त्यो काटिन्छ भन्न खोजेको। खण्ड कमा रहेको छ, खण्ड कले 40 अङ्क चाहिँ मेन कभर गरेको छ, जसमा सामाजिक अध्ययन चाहिँ महत्त्वपूर्ण रहन्छ। सामाजिक अध्ययनमा रहेका पाठहरू यस प्रकार रहेका छन्। सामाजिक अध्ययनमा चाहिँ धेरैजसो नेपालको भूगोलसँग सम्बन्धित विषयवस्तु छ है, जसमा नेपालको धरातलीय स्वरूप है, हिमाल पहाड तराईको अवस्था, यसले हावापानीमा पारेको प्रभाव, यसले जनसङ्ख्यामा पारेको प्रभाव, यसले कृषि उत्पादनमा पारेको प्रभाव होइन, यस्ता कुराहरू। अब यसमा चाहिँ धरातलीय स्वरूप, हावापानी, जनजीवन, भौगोलिक अवस्थाको प्रभाव र नक्सा सम्बन्धी सामान्य जानकारी सामाजिक अध्ययनको पहिलो च्याप्टरमा रहन्छ। 1.2 मा प्रदेश नम्बर 1 को भौगोलिक जानकारी पर्छ, जसमा प्रदेश नम्बर 1 को सामाजिक, आर्थिक, सांस्कृतिक है तथा धार्मिक अवस्था कस्तो छ त्यसको बारेमा तपाईँहरूले डिटेलली पढ्नुपर्ने हुन्छ। जीकेका लागि चाहिँ जीकेमा चाहिँ अप्सन हुन्छ, यसमा त हुँदैन नि त। यसमा तपाईँले आफ्नो कलम लेख्नुपर्ने हुन्छ। एन्सर सिटमा चाहिँ शब्दहरू थुपार्नुपर्ने हुन्छ। शब्द थुपार्ने भन्दा कथा लेखेर आउने त कुरा हुँदैन लोकसेवाको परीक्षामा है। हामीलाई त जागिर खानु छ, जागिर पनि यस्तो यस्तो होइन, सरकारी जागिर हो त्यो त होइन। कस्तो लेख्ने भन्दाखेरि सठिक लेख्ने है, सठिक एन्सर लेख्ने हामीले। त्यसका लागि त पहिलो ज्ञान हुनु जरुरी छ है। फेरि धेरै ज्ञान भएर पनि हुँदैन, थुपाएर पनि आउनुपर्छ भन्ने कुरा हुन्छ। सर्वप्रथम त पढ्नु नै ठुलो कुरा हो। अथवा भनौँ न कुनै पनि विषयमा लेख्नका लागि त त्यो विषयबारे जानकार हुनु आवश्यक पर्छ भन्न खोजेको है। त्यसै गरी 1.3 मा रहेको छ नेपालको राजनीतिक विभाजन। नेपालको राजनीतिक विभाजन जिल्ला, सङ्घ, प्रदेश, स्थानीय तह कसरी गरिएको छ, त्यसमा सरकारका तहहरू, विविधतामा एकता रहेको छ। विभिन्न यस्ता विषयवस्तुहरू यसमा पर्छन्। त्यसै गरी 1.4 मा नेपालको विकासका पूर्वाधारहरू, जसमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरूको अवस्था के कस्तो रहेको छ त्यसको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जसमा शिक्षा जस्तो नेपालमा चाहिँ यातायात पूर्वाधारको विकास हुन नसक्नुको प्रमुख कारण के हुन् भन्न सक्छ है। कसैले चाहिँ विभिन्न एस्पेक्टबाट लेख्न सक्नुहुन्छ नि त है। विभिन्न पक्षहरूबाट कसैले सोच्दा हामीसँग पैसा छैन भनेर लेख्नु होला, कसैले चाहिँ हाम्रो भौगोलिक विविधता एकदम भौगोलिक विविधता चाहिँ एकदम विकट भएको कारणले गर्दा यसको विकास नभएको भन्नु सक्छ। कसैले सरकारको चाहिँ अथवा भनौँ राज्य प्रशासन चाहिँ कमजोर भएको कारणले गर्दा यसको विकास नभएको विभिन्न क्षेत्रबाट लेख्न सक्नुहुन्छ है। त्यो लेख्नलाई दिमाग त चाहियो। अनि त्यस्तो लेखेर मात्रै भएन है, तथ्याङ्कीय कुरा पनि लेख्नु पर्यो नि त। जस्तो गतको 10 वर्षमा यति किलोमिटर बाटो बन्यो, तर बन्नुपर्ने यति थियो भन्ने हिसाबले चाहिँ कम्पेयर गरेर लेख्न सक्नु पनि पर्छ। त्यो उसका लागि पनि ज्ञान त चाहियो। यस्ता विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी 1.5 मा नेपाली समाजका परम्परा, सामाजिक मूल्य, मान्यता, प्रचलित प्रमुख धर्म, प्रजाजाति, भाषाभाषी, संस्कृतिका बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जस्तो उदाहरणका लागि चाहिँ अब सोधिन्छ नि त सामाजिक मूल्य मान्यतामा यो बेठी बाजा बजाउने कहिले बजाइन्छ है, यसको महत्त्व के थियो, अनि
नाचहरू जति पनि सामुदायिक जति पनि सांस्कृतिक नाचहरू रहेका छन्, विभिन्न समुदायमा रहेका सांस्कृतिक नाचहरूले के काम गर्छन् त्यस्ता कुरा। अनि हाम्रो हाम्रो सांस्कृतिक वा परम्परागत बाजाहरू लोप हुने अवस्थामा छन्। तिनको जगेर्ना गर्न हामीले के गर्न सक्छौँ, यस्ता विषयवस्तुहरू सोध्न सक्छ। त्यही भएर त्यस्ता विषयलाई ध्यान दिएर पढ्नु होला भन्न चाहन्छु। त्यसै गरी 1.6मा चाहिँ सामाजिक समस्या, विकृति तथा सुधारका उपायहरू आएको छ, जसमा जस्तो उदाहरणको लागि लागु औषध दुर्व्यसनी है, लागु औषध दुर्व्यसनी अनि यो मानव बेचबिखन जस्ता विषयवस्तुहरू होइन, यी चाहिँ समाजका लागि हानिकारक हुन्छन् है, समाजका लागि हानिकारक हुन्छन्। यी सामाजिक समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, कसरी सुधार गरेर अगाडि बढाउन सकिन्छ, कसरी जनचेतना फैलाउने होइन, के गरेर चाहिँ यसलाई न्यूनीकरण गर्ने भन्ने विषयवस्तुहरूको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी सामाजिक सामाजिक द्वन्द्व र कारण, यसका व्यवस्थापनहरू, द्वन्द्व व्यवस्थापन कसरी गर्ने, यसका कारण, यसका असर के भए, परिणाम के भए होइन, सामाजिक द्वन्द्व किन देखा पर्छ होइन, त्यही त हो नि, हामीले त्यो पनि पढ्नुपर्ने हुन्छ है। त्यसै गरी नेपालको संविधान, जसमा भाग 1 देखि भाग 1, 2, 3, 4, 5, 13, 14, 15, 16, 20, 23, 32 तथा 9वटा कतिवटा अनुसूचीहरू पर्नु पर्यो, 9वटा अनुसूचीहरू हामीले अध्ययन गर्नुपर्छ। त्यसै गरी 1.9मा रहेको छ सरकारका 3 तहबीचको राजनैतिक, आर्थिक, प्रशासनिक अन्तर्सम्बन्ध रहेको छ। अन्तरसरकारी वित्त व्यवस्थापन लगायतका विषयवस्तुहरू होइन, शक्ति विकेन्द्रीकरणका सिद्धान्तहरू, शक्ति विकेन्द्रीकरण कसरी गरिएको छ, कुन अधिकार स्थानीय तहलाई दिएको छ, कुन अधिकार प्रदेशलाई दिएको छ, कुन मन्त्रालय सङ्घलाई दिएको छ, कुन मन्त्रालय प्रदेशलाई दिएको छ, यस्ता विषयवस्तुहरू यसमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी 1.10मा रहेको छ नेपालको सार्वजनिक प्रशासन तथा सुशासन रहेको छ। नेपालको सार्वजनिक प्रशासनको अवस्था के छ, सार्वजनिक प्रशासनमा सेवा प्रदायकको भूमिका के छ, अधिकार के छ, सेवाग्राहीको दायित्व के हो, अधिकार के हो, जस्ता विषयवस्तुहरू एकदम पढ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरी 1.11मा रहेको छ लोकतन्त्र, निर्वाचनको परिचय, महत्त्व, मतदान सम्बन्धी सामान्य जानकारीहरू, जस्ता विषयहरू। निर्वाचन भनेको हामीले के बुझ्छौँ, इलेक्सन हो। इलेक्सन भनेको चाहिँ इलेक्ट गर्ने माध्यम है, आफूले चाहेका जनप्रतिनिधि अथवा भनौँ न एउटा जनताले प्रत्यक्ष रूपमा अथवा निर्वाचित गर्नको, निर्वाचित भनेको चुन्ने भोटिङ गर्ने कुरा नै हो नि त निर्वाचन त। मान्छेले आफूलाई मन परेको मान्छेलाई भोट हाल्ने हो है, त्यसलाई निर्वाचन भन्ने हो हामीले होइन। त्यसबाट चाहिँ जस्तो लेजिस्लेटिभ व्यवस्थापिका, विभिन्न राष्ट्रसभा, सदन अनि गाउँ कार्यपालिका, गाउँसभा, नगरसभा आदिमा चाहिँ आफ्ना जनप्रतिनिधि चयन गरी पठाउने माध्यम चाहिँ निर्वाचन हो। लोकतन्त्र, गणतन्त्र आदि विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ जनसङ्ख्या, वातावरण, स्वास्थ्य रहेको छ, जसमा रोग पढ्नु पर्यो। रोग, पोषण, दुर्व्यसन, सामुदायिक स्वास्थ्य, जसमा रोगको परिचय, सर्ने, नसर्ने, सरुवा रोग सर्ने माध्यम, जस्तो अहिले त विकराल समस्या भनेको कोभिड रहेको छ, कोभिड-19 है। 2-3 वर्ष हुन लागिआयो, 2 वर्ष त भइसक्यो। अब आउँदो यो डिसेम्बर, अस्तिको डिसेम्बरमा 2 वर्ष भइगयो होइन। 2 वर्षभन्दा पनि भनौँ न 2 वर्ष पुग्न चाहिँ आँट्ने अवस्था छ है। अब पुग्दैछ, केही समयपछि 2 वर्ष पुरा हुन्छ। अहिलेको महामारी अवस्थामा रहेको छ, यसको बारेमा पनि सोध्न सक्छ है। अहिले जस्तो करेन्ट कन्डिसन के कस्तो रहेको छ, कुन भेरिएन्ट्सहरू, डेल्टा भेरिएन्ट, ओमिक्रोन भेरिएन्ट होइन, के भेरिएन्टहरू भेटियो, त्यो विषयहरूमा सोध्न सक्छ। खोपका बारेमा सोध्न सक्छ। त्यसै गरी पोषण रहेको छ, सन्तुलित भोजन हामीले पढ्दै गरेको विषयवस्तुहरू होइन, स्वास्थ्य पुस्तकमा चाहिँ पढ्दै गरेका विषयवस्तुहरू, पोषण, सन्तुलित भोजन, कुपोषणका प्रकारहरू, सुकेनास, फुकेनास आदि विषयवस्तुमा हामीले पढ्नुपर्छ। त्यसै गरी धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन, कारण, असर र बस्ने उपायहरू पढ्नुपर्छ। त्यसै गरी सामुदायिक स्वास्थ्यको अवधारणा, सामुदायिक अस्पताल, स्वास्थ्य चौकी। त्यसै गरी नेपालका प्रमुख स्वास्थ्य समस्याहरू, यसका समाधान, व्यक्ति, परिवार र समुदाय, यो 3टा है। तपाईँहरूले यो कुरा चाहिँ एकदम पढ्नु होला भन्न चाहन्छु है, यो गरेर रट्नु होला है त।
के भन्न सोधिन्छ भने सामुदायिक स्वास्थ्यमा चाहिँ व्यक्ति वा परिवार वा समुदाय कुनै एकको भूमिका के रहन्छ यो सोध्छ है। पढ्नु होला भन्न चाहन्छु। त्यसै गरी उपभोक्ता स्वास्थ्यको परिचय। उपभोक्ता स्वास्थ्य भनेको उपभोक्ता भनेको चाहिँ कुनै पनि सामान युज गर्ने मान्छे त्यसलाई उपभोक्ता भनिन्छ। कुनै प्रडक्ट युज गर्दा उसको व्यक्तिको स्वास्थ्यमा हानि नोक्सानी पुगेको छ कि होइन त्यसलाई जोगाउन के गर्ने होइन छ नि त्यस्ता कुराहरू चाहिँ यसमा पर्छ। त्यसै गरी 2.1.6मा रोग पोषण दुर्व्यसन सामुदायिक स्वास्थ्यमा स्थानीय तहको भूमिका। अहिले त धेरै काम कर्तव्यहरू चाहिँ स्थानीय तहको जिम्मेवारीमा ल्याएर छोडिएको छ। स्थानीय तहले अहिले सम्हालेको अवस्था छ। यसमा चाहिँ रोग पोषण दुर्व्यसन र सामुदायिक स्वास्थ्यमा स्थानीय तहको भूमिका के रहन्छ यो पढ्नुपर्ने हुन्छ। किनभने तपाईँहरूले भोलि आएर काम गर्ने एरिया भनेकै स्थानीय तह नै त हो नि होइन र। त्यही भएर यसमा पढ्नु एकदम महत्त्वपूर्ण हुन्छ। त्यसै गरी अर्को रहेको छ जनसाङ्ख्यिकी। जनसङ्ख्या परिवर्तन जनसङ्ख्या व्यवस्थापन। हालसालै चाहिँ 2 करोड 92 लाखको हाराहारीमा चाहिँ जनसङ्ख्याको प्रारम्भिक तथ्याङ्क प्राप्त भइसकेको छ, जसमा नेपालको चाहिँ जनसङ्ख्याको स्थिति, जनसङ्ख्या वितरण, जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापनहरू रहेका छन् है। त्यसै गरी जनसङ्ख्या परिवर्तनका कारणहरू, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसाइसराई जस्ता विषयहरू यसमा तपाईँहरूले पढ्नुपर्छ। त्यसै गरी जैव विविधता र वातावरणसँग सम्बन्धित विषयवस्तु, जसमा जैव विविधता पढ्नुपर्छ, वातावरण व्यवस्थापनको महत्त्व पढ्नुपर्छ, परिचय पढ्नुपर्छ, वातावरणीय समस्या, कारण, असर र समाधानका उपायहरू, फोहोर मैला व्यवस्थापन जस्ता विषयवस्तुहरू यसमा तपाईँहरूले पढ्नुपर्ने छ। सारभूत रूपमा ठुलो प्याकेज रहेको छ। हेर्दा चाहिँ सानो देखिन्छ च्याप्टर, तर सरस्वती बुझ्दा पनि निकै समय लाग्छ। यो निकै राम्रो च्याप्टर छ कि है। त्यसै गरी खण्ड ख रहेको छ। खण्ड खमा चाहिँ 40 अङ्क रहेको छ, 40 अनि बाँकी 20 चाहिँ गणित रहन्छ होला। कर्मचारी प्रशासन रहेको छ। यो चाहिँ अब सेवा भनौँ न, सेवासँग सम्बन्धित भन्नु पर्यो यसलाई चाहिँ होइन। जस्तो सेवासँग सम्बन्धित अथवा सामाजिक अध्ययन भन्ने बित्तिकै समाजसँग सम्बन्धित विषयवस्तु भयो नेपालको होइन। र अलिकति एक्स्ट्रा गइसकेपछि अब कर्मचारी प्रशासनहरू भनेको चाहिँ सेवासँग सम्बन्धित अथवा कार्यालयसँग सम्बन्धित हुन्छ भने भोलि जागिर खाँदा सेवा सर्भिस गर्दाखेरि आवश्यक पर्ने विषयवस्तुहरू यसमा पर्छ, जसमा प्रदेश निजामती सेवा सम्बन्धी सामान्य जानकारी पर्छ। सरकारी सेवामा विद्यमान आरक्षण सम्बन्धी व्यवस्थाहरू है। आरक्षण जस्तो महिलाको लागि चाहिँ उमेर हद लाग्दैन नि, जस्तो 40 वर्ष भनिन्छ होइन, हो कि होइन 40 वर्ष भनिन्छ नि। अनि 6 महिना ट्रेनिङ, 6 महिना चाहिँ परीक्षणकाल रहन्छ नि छोरी मान्छेलाई, हो कि होइन। छोरा मान्छेलाई कति 1 वर्ष हुन्छ हो यस्ता कुराहरू होइन। त्यसै गरी कर्मचारीको आचरण, कर्मचारीले चन्दा लिन हुन्छ कि हुँदैन, कर्मचारीले चुनावमा भाग लिनु हुन्छ कि हुँदैन, दलको झन्डा बोक्न हुन्छ कि हुँदैन आदि विभिन्न विषयहरू कर्मचारी आचरण अनुशासनमा पर्छन्। त्यसै गरी प्रदेश लोकसेवा आयोगको परिचय तथा भूमिका। हामीले कसको पढ्नुपर्छ? प्रदेश नम्बर 1कै पढ्नुपर्छ। त्यसै गरी कार्यालय सञ्चालन रहेको छ, जसमा कार्यालयको विन्यास रहन्छ। अफिस लेआउट चाहिँ कस्तो रहन्छ त? जस्तो अफिस लेआउट कस्तो गर्ने है, कार्यालय प्रमुखको कोठा कथा, आर्थिक प्रशासन कथा होइन, योजना कथा होइन, विभिन्न हुन्छ नि त, राजस्व शाखा कथा आदि विभिन्न विषयवस्तुहरू कुनलाई कता राख्ने, सठिक कता राख्दा चाहिँ उपभोक्ता समिति अथवा सेवाग्राहीलाई होइन, उपभोक्ता वा सेवाग्राहीलाई सजिलो हुन्छ त्यसरी गर्ने। त्यसै गरी पत्र व्यवहार रहेको छ। पत्र व्यवहार भनेको चाहिँ चिठी पत्रसँग सम्बन्धित विषयवस्तु भन्नु पर्यो, जसमा परिचय, उद्देश्य, चिठीका प्रकारहरू, यसको प्रयोग र प्राथमिकताका आधारमा र प्रयोगका आधारमा चिठीका के प्रकार छन् है, गोपनीय हो कि अति गोपनीय हो कि जरुरी अति जरुरी आदि विभिन्न विषयवस्तुहरू यसमा पर्छ। त्यसै गरी दर्ता, चलानी, टिप्पणी लेखन, मेमो सम्बन्धी सामान्य जानकारी। मेमो भनेको टिप्पणी है, टिप्पणी रहेको छ। टिप्पणी लेखन, टिप्पणी भनेको चाहिँ अब भनौँ न एउटा चाहिँ माथिल्लो तहबाट निर्णय गरेर निर्णयार्थ पेश गरेको हुन्छ, त्यसलाई टिप्पणी भन्ने गरिन्छ। यो लेखनसँग सम्बन्धित विषयवस्तु जान्नुपर्छ। त्यसै गरी अभिलेख व्यवस्थापनमा फाइलिङ गर्ने कुराहरू होइन, फाइलिङ गर्ने कुराहरू, अभिलेख व्यवस्थापन गर्ने कुराहरू, कागजात भुल्याउनेसँग सम्बन्धित नियमहरू आदि विभिन्न विषयवस्तु पर्नुपर्छ। त्यसै गरी कार्यालय व्यवस्थापनमा माइनोट र चाहिँ माइनोट लेखनहरू चाहिँ विषयवस्तुहरू, बैठक व्यवस्थापनहरू विषयवस्तुहरू पढ्नुपर्छ है। अनि हामीले अलिकति कम्प्युटरसँग सम्बन्धित विषयवस्तुहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरी लेखा अनि लेखापाल, अब 4औं तहको लेखापाल हो भने सहायक लेखापाल हो भने त पढ्नु पर्यो नि त होइन, सहलेखापाल हो भने त, जसमा चाहिँ दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, नगद र प्रोद्भावी है, एक्रुअल है, एक्रुअल बेस्ड चाहिँ अब लेखाङ्कन विधि तथा लेखा परीक्षणसँग सम्बन्धित सामान्य जानकारी पढ्नुपर्ने हुन्छ। त्यसै गरी गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब र परिचय र प्रयोग, राजस्व र खर्चको फाँटबारे प्रतिवेदन,
वर्तमान जिन्सी व्यवस्था प्रणाली जस्तो अहिले स्थानीय तहले कुन स्थानीय तहलाई अनिवार्य अथवा सरकारी कार्यालय अनिवार्य कुन भयो प्याम्स भन्ने एउटा चाहिँ सफ्टवेयर अनिवार्य भएको छ। यस्ता विषयवस्तुहरू पढ्नुपर्छ। त्यसै गरी कर, भन्सार, अन्तःशुल्क सम्बन्धी सामान्य जानकारी पढ्नुपर्छ। त्यसै गरी प्रदेश स्थानीय तहको राजस्व अधिकार परिचालन सम्बन्धी सामान्य जानकारी रहन्छ। हाम्रो प्रदेशलाई के दिएको छ, स्थानीय तहलाई के दिएको छ र राजस्व अधिकार त्यो पढ्नुपर्छ। त्यसै गरी प्रदेश स्थानीय तहको आर्थिक कार्यप्रणालीसँग सम्बन्धित सामान्य जानकारी हुन्छ है। त्यसै गरी 3.4 मा सार्वजनिक खरिदसँग सम्बन्धित सामान्य जानकारी पर्छ भने 3.5 मा सार्वजनिक सेवा प्रवाह पर्छ, जसमा सार्वजनिक सेवा प्रवाहको परिचय र महत्त्व, सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरण, सेवाग्राहीको अधिकार र कर्तव्य रहेको छ, यो पढ्नुपर्छ। त्यसै गरी 3.6 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। समन्वय अन्तर्सम्बन्ध 2077 सम्बन्धी ऐन चाहिँ 2077 रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059, प्रदेश लोकसेवा आयोग ऐन 2076 प्रदेश नम्बर 1 को सामान्य जानकारी पढ्नुपर्छ। त्यसै गरी खण्ड ग रहेको छ, यो म्याथ्स रहेको छ है, यो म्याथ हो। म्याथमा चाहिँ के रहन्छ भन्दाखेरि 1 नम्बरमा चाहिँ गणितका आधारभूत क्रिया ऐकिक नियम रहन्छ है। जस्तो आधारभूत क्रिया आधारभूत नियम के हो, BODMAS, यो भनेको के हो, सरलीकरण गरिदियो भने ब्र्याकेट अफ, डिभिजन, मल्टिप्लिकेसन, एडिसन र अन्तिममा के रहन्छ, सब्ट्र्याक्सन रहन्छ। यो कुराहरू जान्नुपर्छ। त्यसै गरी भिन्न, दशमलव र प्रतिशत, फ्र्याक्सन, डेसिमल पर्सेन्टेज, प्रफिट एन्ड लस एन्ड डिस्काउन्ट, ट्याक्स, कमिसन एन्ड डिप्रिसिएसन, सिम्पल इन्ट्रेस्ट, औसत, मध्यक्रम, एभरेज, मिन एन्ड द मिडियन जस्ता विषयवस्तुहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसमा पनि यहाँ दिएको छ खण्ड एबाट चाहिँ जम्मा 6 वटा प्रश्न, खण्ड बीबाट 6 वटा प्रश्न र खण्ड सीबाट 4 वटा प्रश्न गरी जम्मा 16 वटा प्रश्नहरू दिइनेछ भनेको छ। द्वितीय पत्रको नमुना प्रश्न चाहिँ यस प्रकार रहेको छ। जस्तो प्रदेश नम्बर 1 मा बसोबास गर्ने प्रमुख जातिहरू र तिनको बारेमा छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ है। यसको लागि त 5 मार्क्स हो भने 5 मार्क्सको मजाले लेख्नु पर्यो, पोइन्टमा लेख्नु पर्यो होइन। पोइन्ट पहिला प्याराग्राफमा लेख्ने, अनि पोइन्टले कभर गर्ने, अनि बिट मार्दा पनि के गर्ने, प्याराग्राफले चाहिँ 2-4 वटा लाइन तानेर कभर मारेर चाहिँ प्रश्नको उत्तर चाहिँ चिटिक्क बनाएर दिने। अब जस्तो म्याथमा यस्तो क्वेसन छ, अनि जस्तो अब 2टा भएको क्वेसनमा यो छ, टिप्पणी नभनौँ, यो 2टा नभनौँ, यसलाई सिधै भनौँ। यहाँनिर 2 भागमा क्वेसन छ। जस्तो कारण, एउटा कारण भनेको छ भने अर्को के छ, समाधान 2टा भागमा क्वेसन छ। यसरी तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र फाइनल रहेको छ, थर्ड रहेको छ फाइनल। फाइनलमा चाहिँ के रहन्छ भनेर हामीले माथि अघि हेरिनौँ। यसमा चाहिँ कम्प्युटर हामीले अब हेर्दै गर्दाखेरि कम्प्युटरसिप परीक्षण र ओरल भनेको मौखिक रहन्छ अन्तर्वार्ता। कम्प्युटरसिप परीक्षणमा 10 मार्क्स रहन्छ, समय 15 मिनट हुन्छ। 5 मिनट नेपाली टाइपिङ गर्न दिइन्छ, 5 मिनट अङ्ग्रेजी टाइपिङ गर्न दिइन्छ र 10 मिनट कम्प्युटरसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ लेख्न दिन्छ। जस्तो 5 वटा चाहिँ कुनै अर्डर दिएको हुन्छ, वर्ड प्रोसेसिङसँग सम्बन्धित, प्रेजेन्टेसन सिस्टमसँग सम्बन्धित, अब विन्डोज बेसिक, इमेल, इन्टरनेटसँग सम्बन्धित। जस्तो कुनै यो फोल्डर खडा गर, यो फोल्डर खडा गरेर यहाँबाट फाइल ल्याएर कपी गर, कुनै एउटा स्क्रिन प्रिन्ट गर, त्यस्ता विषयवस्तुहरू दिएको हुन्छ। यो त्यति गाह्रो हुँदैन, तयारी गर्नु भने सजिलै। यो 15 मा धेरै त नभनौँ, 15 मा 7-8सम्म 9सम्म ल्याउन सक्ने अवस्था चाहिँ रहन्छ। टाइपिङै त छोडिने हो, हाम्रो नेपाली टाइपिङ छोडिने, अङ्ग्रेजी त हुन्छ। नेपाली टाइपिङ भनेको 2 मार्क्स वा 2.5 भन्दा बढी प्रायः आउँदैन होइन, किनभने धेरैले गर्न सक्ने साथीहरूको त आउन पनि सक्छ। त्यसै पहिला डिमोटिभेट नगरौँ, तर गर्न सक्ने साथीहरूको आउन पनि सक्छ भन्दै। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब अनि अन्य साथीहरूमा, तयारी गर्ने साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। अहिले बिदा हुन चाहन्छु। हवस् त।